सबैलाई मेरो नमस्कार रहेको छ। अहिले हामी यो पर्वत जिल्लाको मल्लाज डाँडाबाट यो दृश्य छायाङ्कन गर्दैछौँ। तपाईँले दृश्यमा देख्नुभएको यो घरै घरले भरिएको बजार म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार हो भने यो कलकलौँदो एकदमै ठुलो विशाल जलभण्डार लिएर बगिरहेको यो नदी चाहिँ कालीगण्डकी नदी हो, जुन धौलागिरी अञ्चलको सबैभन्दा प्रमुख नदी हो। र यो नदीले दुईवटा जिल्लालाई छुट्याएको छ। उतापट्टि यो बजार नदीले छुट्याएको वारीको बजार बेनी बजार हो भने यतापट्टिको चाहिँ पर्वतको बजार रहेको छ। म्याग्दी सदरमुकाम बेनीलाई म्याग्दी बेनी र यतापट्टि कालीगण्डले छुट्याएको यो बजारलाई पर्वत बेनी भनिँदो रहेछ। र हामीले दृश्यमा यो देखाएको यो मन्दिरबाट उताबाट आएको खोलाको नाउँ चाहिँ म्याग्दी खोला रहेछ। त्यो म्याग्दी खोला र कालीगण्डकीको सङ्गम स्थल हो। र हामीले यो दृश्यमा देखिरहेको चाहिँ नै यो म्याग्दी जिल्लाको बस पार्क एरिया हो र बेनीको भनौँ विशेष गरी। र यो जुन मार्ग मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु यो मुस्ताङ जोड्ने मार्ग हो, जहाँबाट चिनसम्मको व्यापार हुने गर्दथ्यो कुनै बेलामा। र यहाँबाट एक पर्यटकीय स्थल हलेसी महादेव पनि पुग्न सकिन्छ। र बेनी बजार तुलनात्मक रूपमा सानो भए पनि अत्यन्तै मनोरम रहेको छ। र मनोरम त यसकारणले नै हो कालीगण्डकीको शीतल हावाको स्पर्श यहाँ गर्न पाइन्छ भने, साथसाथै यहाँ रहेका वन जङ्गलहरू र यो मल्लाजको डाँडा यसबाट पनि शीतल छहारी यो बजारले पाउने गर्दछ। र यो मल्लाजबाट खिचिएको दृश्य अहिलेले यति नै। धन्यवाद, नमस्कार।